नमस्कार। सदा झै यस नेपाली राजदूतावास क्वालालम्पुरको सभाहालबाट म द्वितीय सचिव यस राजदूतावासको फेसबुक लाइभ कार्यक्रम लिएर आएको छु। आज हामी हाम्रो निर्धारित समय 5 बजेभन्दा अलि ढिलो भएको छौँ र त्यसको लागि हामी क्षमा प्रार्थी चाहन्छौँ। आजको हामी ढिलो हुने विशेष कारण चाहिँ हाम्रो मलेसिया स्थित गैर आवासीय नेपाली सङ्घ मलेसियासँग हाम्रो मिटिङ पनि थियो, त्यो कारण पनि हामी ढिलो भएका छौँ। र आजको यस कार्यक्रममा हामीसँग हाम्रो मलेसिया स्थित मिडिया र गैर आवासीय नेपाली सङ्घको पदाधिकारीहरू पनि आउनुभएको छ। म उहाँहरूलाई आफै इन्ट्रोड्युस गर्न म रिक्वेस्ट गर्छु, प्लिज। नमस्ते, म ईश्वर राई, म हिमाल टाइम्स मिडियाको चाहिँ म कन्ट्री इन्चार्ज। नमस्ते, म हेमराज सापकोटा, एनआरएन मलेसियाको महासचिव। नमस्कार, म सुन्दर आली मगर, गैर आवासीय नेपाली सङ्घको वरिष्ठ उपाध्यक्ष। धन्यवाद सरहरू। अब सुरुमा चाहिँ मैले सदा चाहिँ हाम्रो एम्बेसीको ठेगाना, हाम्रो नम्बरहरूबाट सुरु गरेँ, त्यसपछि म सरहरूलाई फ्लोर दिन्छु र त्यसपछि म साथीहरूले उठाउनुभएका प्रश्नहरूको जवाफ पनि दिनेछु। हाम्रो एम्बेसीको ठेगाना क्वालालम्पुर स्थित विस्मा प्याराडाइस नम्बर 63 बिल्डिङको पहिलो, तेस्रो र 9औं तल्लामा रहेको छ। त्यसै गरी हाम्रो फोन नम्बर 03 20 20 18 98 18 79 र श्रम सम्बन्धी 1901 छ। हाम्रो हटलाइन नम्बर 016 24 72 777 छ र साथसाथै हाम्रो इमेल एड्रेस चाहिँ eon@mofa.gov.np छ। यो प्रोग्राम सकेपछि म यसलाई टाइप पनि गर्नेछु र यसका साथै मैले चाहिँ फ्लोर हाम्रो एनआरएनएका सरहरूलाई दिएँ, प्लिज। थ्याङ्क यू सो मच। सम्पूर्ण साथीलाई फेरि पनि नमस्ते, हामीलाई लाइभ हेर्नुभएको साथीहरूमा। आज हामीले एनआरएन मलेसियाले नेतृत्व गरेर मलेसियाको विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट सबैजनाको सहकार्यमा मलेसिया स्थित दूतावासमा हामीले विज्ञप्ति पनि हामीले दिइसकेको छौँ र अहिलेको समसामयिक विषयवस्तुको बारेमा फिल्डमा जति पनि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू कोभिड-19 को जुन समस्यामा छौँ, त्यो कोभिड-19 को समस्याले जति पनि हामी दुःख पाउनु परेको छ, त्यो बेलामा एमबिसीसँग अहिलेको समसामयिक विषयको बारेमा हामीले छलफल गरेको थियौँ र एमबिसीले हामीले ध्यानाकर्षण पनि गराएको छौँ। अहिले धेरै नेपालीहरू समस्यामा हुनुहुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ। समाधान के छ भने अहिले जुन नेपाल सरकारले नेपाल फर्किनको लागि जुन ल्याएको जुन टिकटको कुरा छ, त्यो अत्याधिक महँगो भयो भन्ने सर्वत्र त्यसको विरोध भइरहेको छ। त्यसका धेरै पाटाहरू पनि छन्, तर हामी सबैको चाहना के छ भने सबै सङ्घ संस्थाहरूको चाहना के हो भने सबैको चाहना भनेको सकेसम्म सस्तोमा, सकेसम्म सुविधामा हामी नेपालीहरू नेपाल फर्किन पाउनुपर्छ भन्ने नै हो। त्यो सबै कुराहरूमा अझै हामीलाई सहज होस् भन्ने उद्देश्यले आज हामी एमबिसीमा हामी विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू उपस्थित भएर ज्ञापन पत्र पनि हामीले बुझाइसकेको छौँ। आशा गरौँ हामी यो समस्याको समाधान हुन्छ हामीलाई केही हदसम्म। र मलेसियामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी यो एनआरएन मलेसियाको तर्फबाट यो भन्न चाहन्छौँ, जति पनि समस्यामा पर्नुभएको छ हामी पनि सक्दो सहयोग गरिरहेको छौँ र अझ पनि आउने दिनहरूमा सहयोग गर्नेछौँ। हामीलाई पनि सम्झिनु होला, एनआरएन मलेसिया पनि हजुरहरूसँग सहकार्य गर्न चाहन्छ र यसरी समस्या छिटो समाधान होस् भन्नको लागि हामीले नेपाल सरकारलाई पनि विशेष ध्यानाकर्षण गर्न चाहन्छौँ। विदेशमा श्रम बेचेर नेपाललाई रेमिटेन्स पठाएर नेपाललाई केही सहयोग पुर्याइरहेका श्रमिक दाजुभाइ दिदीबहिनीहरू अहिले स्पेसल्ली मलेसियामा दुःखद अवस्थामा हुनुहुन्छ। यो अवस्थामा नेपाल सरकारले पनि विशेष तरिकाले श्रमिकहरूको न्यायमा सोचिदिनुपर्छ र सहज तरिकाबाट नेपाल जानको लागि सहयोग गरिदिनुपर्छ भन्ने कुरा यहाँ अवगत गराउँदै समस्या परेको जति पनि हुनुहुन्छ साथीहरू हामीलाई एनआरएन मलेसियालाई पनि सम्झिदिनु होला भन्दै बस फेरि पनि हाम्रो एनआरएन मलेसियाको चाहिँ उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। नमस्कार, सम्पूर्ण यो नेपाल दूतावास मलेसियाको यो लाइभ पेज हेरेर बस्नुभएका सम्पूर्ण मलेसियामा बस्ने तथा अन्य देशबाट हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूमा चाहिँ नमस्कार टक्राउन चाहन्छु र विशेष गरेर नेपाली दूतावासलाई धन्यवाद पनि दिन चाहन्छु यो लाइभ पेजमा हामीलाई चाहिँ अवसर दिनुभएकोमा। र विशेष अहिले आज हामी दूतावास आएका थियौँ। नेपाली दूतावास किन आएका थियौँ भन्दाखेरि आज यो नेपाल सरकारले जब चाहिँ अहिले तपाईँलाई सबैलाई थाहा छ कि यो कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले संसारभर चाहिँ यो धेरै ठाउँमा चाहिँ समस्याहरू आइरहेको छ। यही समस्याको बावजुद पनि
मलेसियामा पनि हजारौँ नेपालीहरू अल्पत्र छ, चाहिँ कतिपय काम नपाएर अल्झिएको छ, कतिपय काम भएर पनि काम छुट्टी लिएर बसेकाहरू छन्, कतिपय चाहिँ नेपाल जानको लागि चाहिँ हवाई टिकट लिएर बसेका छन् र कतिपय बिरामीहरू छन्। त्यस्ता व्यक्तित्वहरूको लागि चाहिँ जुन नेपाल सरकारले चाहिँ हिजो मात्र चाहिँ एमबिसीद्वारा चाहिँ एउटा सूचना जारी गरिएको थियो, हवाई दर चाहिँ 520 चाहिँ डलर युएसडी डलर चाहिँ लिने चाहिँ जुन सूचना जारी गरेको थियो, त्यस सम्बन्धी चाहिँ हामीले चाहिँ एउटा चाहिँ मलेसियामा रहेको सक्रिय संस्थाहरू गैर आवासीय नेपाली सङ्घको यो चाहिँ संयोजकमा चाहिँ हामीले चाहिँ सक्रिय संस्थाहरूको बिचमा चाहिँ आज ध्यान आकर्षण चाहिँ पत्रसहित हामीले चाहिँ ज्ञापन पत्र प्रदान र पेश गरेका थियौँ र हामीले महामहिमजीसँग पनि सल्लाह गऱ्यौँ र आज जुन हाम्रो सल्लाह थियो, हामीले चाहिँ यो युएसडी 520 यो अत्याधिक महँगो भएको कारणले गर्दाखेरि यो टिकटमा चाहिँ अहिले चाहिँ यो चार्टर्स फ्लाइटमा चाहिँ कोही पनि नेपालीहरू जान सक्दैन भन्ने धेरै नेपालीहरूको विरोध, अधिकांश नेपालीहरूको विरोध आएको छ र यसमा चाहिँ यही सम्बन्धी चाहिँ हामीले सेरोफेरो गरेर चाहिँ हामीले चाहिँ आज ध्यान आकर्षण पत्र चाहिँ हामीले दूतावासमा बुझाएका छौँ। यसको चाहिँ के छ त, यसको समस्याको यो समाधान के छ त भन्ने विषयमा चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ र विशेष गरेर यो अहिलेको जुन भाडा दर तोकिएको छ युएसडी 520, यसले गर्दाखेरि यो अब कोभिड-19 यो चेक पनि गरेर जानुपर्छ अनि त्यसले गर्दाखेरि अलिकति महँगो हुने र नेपालमा गएर पनि एउटा क्वारेन्टाइनमा चाहिँ छुट्टै चाहिँ सरकारलाई चाहिँ एउटा बस्ने जुन क्वारेन्टाइनमा बस्नको लागि पनि चाहिँ अलिकति छुट्टै के अरे रकम तिर्नुपर्ने चाहिँ व्यवस्था छ। त्यसले गर्दा अलिकति हलो गरोस् सरकारले चाहिँ अलिकति नेपालमा चाहिँ उद्धारको लागि चाहिँ नेपाल विदेशमा गएको नेपालीहरूले मिल्छ भने सकेसम्म फ्री नै गरोस् भन्ने हाम्रो चाहिँ माग पनि हो। र अहिलेको यो भाडा दरको विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सकेसम्म यो भाडा दरलाई चाहिँ घटाउनको लागि हामीले चाहिँ दूतावास मार्फत नेपाल सरकारलाई चाहिँ ध्यान आकर्षण गरेका छौँ। यो रकम चाहिँ एकदमै महँगो छ। यो रकममा चाहिँ जतिपय अहिले मूल समस्या भनेको के हो भन्दाखेरि अधिकांश चाहिँ नेपालीहरूले चाहिँ टिकट काटिसकेर बसेका छन्, उनीहरू चाहिँ काम सकेर टिकट लिएर बसेका छन्। त्यो टिकट चाहिँ रद्द गरेर चाहिँ अहिलेको यो जुन तोकिएको छ, सरकारले तोकेको छ र चार्टर्स फ्लाइट तोकेको छ, त्यो टिकट लिएर जानुपर्ने समस्या छ। त्यो हुँदाखेरि एकापट्टि यो भएको टिकट पनि क्यान्सल गर्नुपर्ने र अर्कोपट्टि यो नयाँ महँगो टिकट लिनुपर्ने यो समस्या छ। र त्यो टिकट पनि के छ भन्दाखेरि तत्काल रिफन्ड नहुने समस्या छ। त्यसले गर्दाखेरि धेरै मार परेको कारणले गर्दाखेरि छिटोभन्दा छिटो यो व्यावसायिक उडान गरियोस् र यो भाडा दर अहिले यो चार्टर्स फ्लाइटको भाडा दर पनि हामी नेपालीहरू कतिपय चाहिँ अलिकति टिकट काटेर जान पनि सक्छौँ, उनीहरूको लागि पनि केही सहुलियत होस् भनेर चाहिँ भाडा दर घटाउनको लागि हामी जोरदार माग गरेका थियौँ। र हामीले आज विशेष गरेर यो गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा चाहिँ 23वटा संस्था, हामी मलेसियामा रहेको 23वटा संस्थाले चाहिँ ज्ञानपत्र के अरे यो ध्यान आकर्षण पत्र चाहिँ हामीले बुझाएका छौँ, जसमा चाहिँ गैर आवासीय नेपाली सङ्घ, जनसम्पर्क समिति मलेसिया, जनउद्धार केन्द्र मलेसिया, त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घ मलेसिया, नेपाल मजदुर एकता समाज मलेसिया शाखा, त्यस्तै गरी नेपाली व्यवसायी समाज मलेसिया, नेपाली समाज मलेसिया, प्रवासी नेपाली एकता समाज मलेसिया, नेपाल तामाङ घेदुङ मलेसिया, नेपाल मगर सङ्घ मलेसिया, किरात राई योगेख मलेसिया, थारू सेवा समाज मलेसिया, तामाङ कलाकार सङ्घ प्रवास शाखा मलेसिया, साहित्य चौधरी सङ्घ मलेसिया, उदाउदो तारा साहित्य समाज मलेसिया, नेपाली कलाकार सङ्घ मलेसिया, अपन मिथिला सेवा समाज मलेसिया, किरात याक्थुङ चुङलुङ मलेसिया, सुदूर पश्चिम सेवा नेपाली समाज मलेसिया, त्यस्तै गरी फोनिज मलेसिया, त्यस्तै गरी केलाङ्गी एसोसिएसन, त्यस्तै गरी पिएनसिसी मलेसिया, वैदेशिक रोजगार व्यवसाय सङ्घ मलेसिया गरी 23वटा संस्थाहरूले चाहिँ आज चाहिँ एक संयुक्त रूपमा चाहिँ विज्ञप्ति हामीले चाहिँ यो ध्यान आकर्षण पत्र हामीले एमबिसीमा बुझाएका छौँ। पक्कै पनि दूतावासले चाहिँ यसलाई चाहिँ पहल गरेर नेपाल सरकारसँग पहल गरेर केही हलो केही यो टिकटलाई चाहिँ अलिकति सस्तो, अलिकति केही भाडा दर चाहिँ कम गरोस् भन्ने चाहिँ हाम्रो माग छ। पक्कै पनि यसमा चाहिँ सुनाइ हुनेछ भन्ने हामीले आशा राखेका छौँ। धन्यवाद सर। हाम्रो ईश्वरजीको केही थियो कि हजुर? नमस्ते। फेरि पनि यहाँहरूले लाइभ हेरिरहनु भएको छ, यहाँहरूको लागि हाम्रो आजको दिनको विशेष सन्देश यहाँहरूले सुनि पनि सक्नु भएको छ। हाम्रो एनआरएनए मलेसियाका हाम्रो महासचिव, त्यसै गरी वरिष्ठ उपाध्यक्षज्यूबाट विशेष गरी यही विषयमा तपाईँहरू पनि धेरै चिन्तामा हुनुहुन्छ, जुन पीडा भोगिरहनु भएको छ, त्यो पीडा हामीलाई पनि परिरहेको छ, सबैले भोगिरहेको छ। त्यस विषयमा ध्यानाकर्षण गराउनको निम्ति त्यो विषयमा जुन टिकट चाहिँ 3 गुणा बढी महँगो पर्न गएको छ, त्यो हुनुहुन्न भन्ने विषयमा नै हाम्रो ध्यानाकर्षण मलेसिया
दूतावासलाई र नेपाल सरकारलाई थियो र त्यसमा हामी पनि चिन्तित छौँ। यहाँहरू जो जाँदै हुनुहुन्छ उहाँहरूलाई यसरी पठाइनुहुन्न भन्ने विषयमा हाम्रो जोडदार माग थियो र यस कुरामा पहिलेदेखि नै दूतावासबाट हाम्रो विशेष गरी महामहिम राजदूत उदयराज पाण्डेज्यूले उहाँले व्यावसायिक फ्लाइट हुनुपर्छ र त्यसबाट मात्रै हाम्रो नेपालीहरूलाई उद्धार हुन्छ, होइन भने अझ मारमा पर्छ भन्ने पहिलेदेखि नै भनिरहनु भएको थियो र सोही भएको छ। र आजको बसाइमा पनि उहाँले निकै लामो 15 मिनट जतिको उहाँले वक्तव्य दिनुभएको छ। उहाँले अब यो जुन भाडा दर छ यो भाडा दर घटाउनका लागि नेपाल सरकारले मिटिङ गरिरहेको, बैठक बसिरहेको कुरा पनि अवगत गराउनु भएको छ र उहाँको एउटा रिक्वेस्ट एकदमै जायज र तपाईँ हामीले सबैले यो बुझ्नुपर्ने विषय चाहिँ के छ भने उहाँको सन्देश के छ भने अब लगभग 15-16 दिन पछाडि भनेको जुलाई 1 देखि लगभग व्यावसायिक फ्लाइट सुचारू हुन सक्ने सम्भावना छ। यदि हामीसँग अहिले पैसा छैन, यो चाहिँ एकदमै हतार अवस्था छैन, हामी नेपाल जानै पर्ने अवस्था छैन भने पर्खौँ र व्यावसायिक फ्लाइट भइसके पछाडि हामीले पहिले नै काटिरहेको दरमा र पहिले नै काटिसकेको टिकटमै नै हामी नेपाल जान पाउँछौँ। तसर्थ उहाँले धैर्य धारण गर्नको लागि पनि उहाँले आह्वान गर्नुभएको छ। र तपाईँ हामीले जुन एउटा कोभिड-19 को कारणले साथसाथै हाम्रो रोजगार गुमेको, त्यसै गरी समयमा हाम्रो परिवारहरूसँग हामी पुग्न नपाएको यो विभिन्न किसिमको समस्या छँदैछ र अहिले हामी मलेसियामा जो छौँ यतिखेरको भन्नुपर्दा हामी नेपालमा भन्दा मलेसियामा केही सुरक्षित छौँ। नेपालमा जसरी कोरोनाको सङ्क्रमण उच्च रूपमा बढिरहेको छ, मलेसियामा त्यसरी नै घटिरहेको छ। तसर्थ मेरो तर्फबाट पनि यही यहाँहरूलाई र हाम्रो यही अनुरोध छ कि यो जुन 2200 रिङ्गेट भन्दा झनै बढी मूल्यको टिकट छ त्यो टिकट चाहिँ महँगो भयो भन्ने र यो चाहिँ हाम्रो श्रमिकहरूलाई परेको छ भन्ने हाम्रो पनि यो चाहिँ ध्यानाकर्षण थियो र दूतावासको पनि त्यही किसिमको उहाँहरूले जानकारी गर्नुभएको छ। विशेष गरी महामहिम राजदूत उदयराज पाण्डेज्यूले कि अब 15-16 दिन पर्खिएको खण्डमा लगभग व्यावसायिक उडान नै सुरु हुन सक्छ र त्यो भएन भने पनि विकल्पमा अरू बाटो पनि खोजिरहेको र विशेष गरी मालिन्डोसँग एकचोटि उहाँहरूको मिटिङ पनि भइसकेको र मालिन्डोले केही कम मूल्यमा उडाउन सक्ने कुरामा उहाँहरूले अनुमान गर्नुभएको छ र फेरि त्यहाँबाट पूर्ण रूपमा उहाँहरूले डिसिजन दिइसकेको छैन। पछि यसको बारेमा चाहिँ हामी जानकारी गराउनेछौँ भनेर उहाँहरूको मिटिङ अन्त्य भएको जानकारी गराउनु भएको छ। तसर्थ तपाईँ हामी जहाँ छौँ हामी एकदमै सुरक्षित रहौँ यो कोभिड-19बाट। साथै अब दूतावासले पनि यहाँ खाद्यान्न राहतहरू उपलब्ध गराउनु भएको छ। त्यसरी विभिन्न सङ्घ संस्था एनआरएनले पनि चाहिँ उपलब्ध गराउनु भएको छ। यहाँहरूलाई त्यस्तो किसिमको अप्ठ्यारो स्थिति छ भने उहाँहरूलाई यहाँले सम्पर्क गर्न सक्नुहुनेछ र यतिखेर आफू बचाउँ र अरूलाई पनि बचाउँ। हामी एकदमै पोजिटिभ भएर एकदमै हामीले चाहिँ धैर्य धारण गरेर रहनको लागि आह्वान गर्छु म। धन्यवाद। धन्यवाद ईश्वरजी। अब हाम्रो सङ्घ संस्थाको साथीहरूले आफ्नो कुरा राख्नुभयो। अब यो सरहरू अरू अघि पनि बस्नु कि अब म बाँकी एन्सर गरौँ के गर्नुहुन्छ? हजुर हुन्छ, अब हजुर हामी होइन सरहरू ल के भनौँ न यो राहतहरूको बारेमा होइन अब बाँकी अब क्वेसनहरू एन्सर गर्नुपर्ने हुन्छ। त्यो बाहेक सरहरूको अरू थप केही भन्नुपर्ने छ कि भन्ने हिसाबले त्यो अन्तमा मैले भन्नुपर्ने चाहिँ अहिले भनौँ न हामी पनि फिल्डमा यो जुन कोरोना यो जुन एमसिओ भन्ने चाहिँ मलेसियाले लागू गरेपछि हामी यो बिचमा पनि हामी धेरै नेपालीहरूको होस्टेलमा नेपालीहरूलाई चाहिँ राहत दिएर हामी चाहिँ हरेक नेपालीको चाहिँ माझमा हामी पुगेका थियौँ। त्यहाँ चाहिँ धेरै नेपालीहरूको समस्या छ। यो विषयमा चाहिँ अब दूतावासले पनि चाहिँ पक्कै पनि यसलाई चाहिँ सेटल गर्छ जस्तो हामीलाई लागेको छ। र विशेष गरेर अब राहतको विषयमा चाहिँ पहिलाभन्दा अलिकति कम भएको छ, अहिले पनि अलिकति धेरै घटेको छ। पहिला त्यो जुन एमसिओ लागू गर्दाखेरि चाहिँ कामहरू नदिएको, कम्पनीले सेलेरी नदिएको अवस्था थियो। अब भने मलेसियामा चाहिँ लगभग खुलिसकेको छ, सबै ठाउँमा खुलिएको छ, कामहरू सुरु भइरहेको छ। कतिपय अलिकति केही चिजमा चाहिँ अलिकति बन्देज लगाएको छ सरकारले, अरू अन्य ठाउँमा खुलिसकेको छ। मात्र अहिले चाहिँ नेपाल जानेहरूको लागि चाहिँ समस्या परेको नेपालीहरू हुनुहुन्छ र हामी जुन ठाउँमा हामी पुगेका थियौँ त्यो ठाउँमा फेरि हामी पनि अझै हामी आउनेछौँ भन्दै तपाईँहरूसँग हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद सरहरू है सर आज आइदिनु भएकोमा धन्यवाद है थ्याङ्क यू सो मच अब साथीहरू अब हामी कार्यक्रमको पूर्व निर्धारित कार्यक्रम जस्तै हामी पुनः सुचारू गर्दैछौँ। अहिले हाम्रो एनआरएनएका साथीहरू साथै मिडियाका साथीहरूले पनि आउनु भएको थियो यो कार्यक्रममा। उहाँहरूले चाहिँ आज फेसबुक लाइभमा पनि आउनुभयो। अब यहाँ साथीहरूले दिनुभएको यहाँ कमेन्टहरूलाई अब सर हेरेर म कमेन्टतिरै लागेँ। अब सबै साथीहरूले चाहिँ यहाँ एयर टिकटको कुरा गर्नुभएको छ। हाम्रो एनआरएनएका साथीहरूले भन्नुभयो जस्तै हामीले पहिलादेखि नै नेपाली राजदूतावास क्वालालम्पुरले चाहिँ मलेसियाबाट चाहिँ लिखित रूपमा पनि हामीले नेपाल सरकारलाई जानकारी दिएको छौँ कमर्सियल फ्लाइट खोल्नु नै विकल्प हुन्छ र अहिलेको यो टिकट महँगो भयो र यो टिकटमा चाहिँ समस्या छ। यहाँ मलेसियाका नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ यो टिकट काट्न सक्दैनन् भन्ने जानकारी हामीले गराएकै छौँ र अहिले हामीलाई प्राप्त अपुष्ट समाचार अनुसार चाहिँ यो टिकटको उसमा पनि 10% कम भएको छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। यस सम्बन्धमा जानकारी प्राप्त हुनसाथ हामी जानकारी दिने नै छौँ। अब यो बाहेक हामीले चाहिँ अलि अगाडि नेपाली एयरलाइन्सको पनि नम्बर हामीले नेपाल एयरलाइन्सबाट प्राप्त भएअनुसार राखेका थियौँ र हिमालयन एयरलाइन्सको पनि हामीले चाहिँ जानकारी दिएकै छौँ। साथसाथै यी चार्टर्ड फ्लाइटमा जानको लागि चाहिँ चेकआउट मेमो आवश्यक रहेको कुरा मैले पहिला पनि भनेको थिएँ। अहिले पनि मैले त्यसलाई जानकारी गरेँ र अब म कमेन्टहरूतर्फ लागेँ। यदि मैले सुरुमै निवेदन गरेँ, यदि मैले तपाईँको कमेन्ट पहिला हेरेको छैन भने तपाईँले फेरि कमेन्ट हेर्दैन भनेर लेख्नु भएको छ भने त्यो पहिलाको कमेन्ट पनि लेखेर पोस्ट गर्नु होला ताकि दोस्रो पटक या तेस्रो पटक हेर्दाखेरि मैले सम्बोधन गर्न सक्ने अवसर मिलोस्। रुपेश राजधामीजीले सामाजिक दूरी कायम ला भन्नुभएको छ। अब 4 जना बस्दाखेरि मास्क लगाएको थियो, टेम्परेचर नाप भएको थियो, तर धन्यवाद। त्यसपछि हेलो सरहरू इलिगल चाहिँ नेपाली होइन र भन्नुभएको छ। मैले इलिगलको सम्बन्धमा योभन्दा अगाडिको फेसबुक लाइभमा पनि भनेको थिएँ इलिगलहरू अवश्य पनि नेपाली नागरिक हुन् र इलिगल भन्ने होइनन्। उहाँहरू चाहिँ यहाँ अवैधानिक भएको हो विभिन्न कारणले। मान्छे आफैमा लिगल र इलिगल हुँदैन, सबै मान्छे लिगल हुन्, इलिगल नेपाली भन्ने हुँदैन। तर जसले मलेसियाको अध्यागमन कानुनलाई चाहिँ तोड्नु भएको छ, मलेसियन सरकारको नियम कानुनलाई चाहिँ तोडेर त्यसको चाहिँ केही हुँदैन भन्ने छैन। यदि अवैधानिक हुनुहुन्छ भने उहाँले मलेसियाको अध्यागमन कानुन अनुसार मलेसियाको अध्यागमनसँग गएर फाइन अथवा अन्य सजाय बेहोर्नै पर्छ र त्यसपछि मात्रै नेपाल फर्किन सक्ने हुन्छ। त्यसपछि के हो म सर र कमेन्टहरू हेरेँ। मैले साथीभाइहरूलाई के हुन् हजुरले भनेअनुसार हिजोको पब्लिस फ्लाइट सुचारू नहुने हो र सर। फ्लाइटहरूको सम्बन्धमा टिकटहरूको सम्बन्धमा यहाँ धेरै मिडियामा धेरै साथीभाइहरूमा पनि चाहिँ यो गलत आइडिया परेको छ। यो टिकट निर्धारण सम्बन्धमा नेपाली राजदूतावासको चाहिँ कुनै रोल छैन। यो टिकट निर्धारण नेपाल सरकारले नेपालबाटै गरेको हुनाले टिकट निर्धारण र फ्लाइट हामी नेपाल सरकारकै अङ्ग भएको हुनाले हामीले त्यही अनुसार हामीले फलो गरेर त्यो सूचना हामीले तुरुन्त प्रकाशित गरेको हो। र अघि यहाँ मिडियाको साथीहरूले भन्नुभयो जस्तै हामी मलेसिया स्थित कुनै एयरलाइन्सले चाहिँ त्योभन्दा सस्तोमा यदि दिन सक्छ भने सोको बारेमा पनि हामी विचाररत छौँ, उहाँहरूसँग कुरा गर्दैछौँ। सर र अरू कमेन्ट हेरेँ। मेरो मे 9 को नेपाल एयरलाइन्सको रिटर्न टिकट थियो, अब त्यही टिकटमा खुलेपछि त आउन पाइन्छ होला नि सरहरू, केही जानकारी पाउन जिनिसजीले भन्नुभएको छ। हामीले बुझेअनुसार त्यही टिकटमा आउने होइन, तर तपाईँको पहिलाको पैसा नेपाल एयरलाइन्सले रिफन्ड गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। म सर र कमेन्टहरू हेरेँ। सुरज कुमार बरालले भन्नुभएको छ कल किन रिसिभ गर्नु हुँदैन एमबिसीको मान्छेहरूलाई भन्नुभएको छ होइन। सुरजजी हाम्रो जुन भोल्युमको कल आउँछ हामी अलमोस्ट आज जस्तै आजकै दिनभरिको कुरा गर्दा पनि हामी झन्डै 80% टाइम हामी कल रिसिभै गरेर हुन्छ। अगाडि एकजना सेवाग्राही हुनुहुन्छ, उहाँलाई आधी रोक्दै फेरि कल रिसिभ गर्दै आधी रोक्दै हुन्छ। हामी कल एकदम निरन्तर रूपमा रिसिभ गरिरहेको छौँ होइन। कहिलेकाहीँ तपाईँलाई चाहिँ कलको भोल्युम हुँदाखेरि कल लाग्दैन, तर कल रिसिभ भइरहेछ सर। भिसा सकिएको पोखरेल विजयले भन्नुभएको छ भिसा सकिएको कम्पनीले
काम दिँदैन, खानुलाई पैसा दिँदैन, कसरी बाँच्ने? विजय पोखरेलजी तपाईँको कम्पनी कुन हो त्यो बारेमा हाम्रो हटलाइन नम्बरमा अथवा हामीलाई इमेलमा पठाउनु होला। हामी आफ्नो फोन नम्बर पासपोर्टसहित हामी त्यसको चाहिँ थप प्रक्रिया गर्नेछौँ। माबोहाङजीले भन्नुभएको छ अवैधानिक भएर बस्ने नेपाली सुख कहिले नमिल्ने भयो, सुविधा पनि नहुने भयो, बेकार छ है साथी हो भन्नुभयो। ठिकै भन्नुभयो, अवैधानिक भएर नबसौँ, सकेसम्म अवैधानिक भएर नबसौँ साथी हो। त्यसको चाहिँ फेरि नेपाल फर्किन समेत अप्ठ्यारो हुन्छ। दिवस बिजीले भन्नुभएको छ हाम्रो टिकट कम्पनीले काटेको छ, मालिन्दोको जुन 18 जान्छ या जाँदैन हजुर। कमर्सियल फ्लाइट चाहिँ जुन महिनाभरि बन्द छ, त्यही भएर त्यो फ्लाइट चाहिँ हुँदैन। खड्ग भुजेलजीले सर मलेसियाबाट उद्धार गरेको हो कि गद्दार गरेको हो? अब खड्गजी नेपाल सरकारले चाहिँ चार्टरको फ्लाइट सामान्यतया महँगो नै हुन्छ, तर यो चाहिँ यहाँका नेपाली दाजुभाइ दिदीबहिनीले अहिले अफोर्ड गर्न नसक्ने खालको हो भन्ने कुरा हामीले नेपाल सरकारलाई भनि पनि सकेका छौँ। तर हाल जो मलेसियामा स्ट्यान्डर्ड भएर बस्नुभएका टुरिस्टहरू हुनुहुन्छ, नेपाली टुरिस्टहरू, नेपाली विद्यार्थीहरू, र जसलाई तुरुन्त आवश्यकतै जानुपर्ने छ र जान पनि सक्नुहुन्छ, उहाँहरूको लागि समेत यो चाहिँ यसको उपभोग गरेर उहाँ जान सक्नुहुन्छ। केसी सेवकले भन्नुभएको छ चेकआउट मेमो अनिवार्य चाहिने हो सर। मलेसियामा चाहिँ इम्प्लोइमेन्ट भिसामा आउनु भएकोहरूलाई चाहिँ चेकआउट यदि उहाँहरूको भिसा सकिसकेको छ भने चेकआउट मेमो अनिवार्य चाहिने हो। सोसल भिजिटमा आएका, टुरिस्ट भिसामा आएकोहरूलाई चाहिँदैन। त्यसै गरी इम्प्लोइमेन्ट भिसा चाहिँ तपाईँको सकिसकेको छ भने तपाईँलाई चेकआउट मेमो अनिवार्य हो सर। त्यसै गरी बिरुजीले भन्नुभएको छ सरकारी झोलेहरू। धन्यवाद हजुर, हामी सरकारी कर्मचारी नै हो। अब झोले हो कि होइन अब यो तपाईँहरूकै मूल्याङ्कन हो। हामी सकेसम्म हामीलाई प्राप्त सूचना, हामीलाई प्राप्त जानकारी र हामीले गर्नुपर्ने काम कर्तव्यहरू तपाईँ सामु गरिरहेछौँ। र मैले योभन्दा अगाडिको हप्ता पनि तपाईँहरू समक्ष निवेदन गरेका थिएँ, नेपाल सरकारको विरलै गरिने यस किसिमको फेसबुक लाइभ एक किसिमको यो अकाउन्टेबिलिटी पनि हो। हामी चाहिँ हाम्रा नागरिकहरूप्रति, हाम्रा सेवाग्राहीहरूप्रति हामी कतिको उत्तरदायी छौँ भन्ने पनि हो। आशा छ सरहरूले पनि त्यही हिसाबले गर्नु होला। र हामीले केही गल्ती गरेका छौँ भने मैले पुनश्च निवेदन गरेँ अलिकति सबै भाषामा गर्नु होला है। त्यसपछि साइन पुष्कल खड्काले भन्नुभएको छ हो कि कसले अन्तर्राष्ट्रिय विमान चाँडै एकदम हजुर। हामी चाहिँ अहिलेसम्म पनि नेपाली राजदूतावास क्वालालम्पुर मलेसियाको चाहिँ हाम्रो लाइन भनेकै अहिले चाहिँ यदि हामी कमर्सियल प्लेनहरू खोल्नुपर्छ, कमर्सियल प्लेनहरू खोल्यो भने कम्पिटिटिभ रेट हुन्छ र त्यही अनुसार चाहिँ मान्छे जान सहज हुन्छ भन्ने नै छ। परियारजीले अर्को लट कहिले प्रकाशित हुन्छ भन्नुभएको छ। हामी अहिले एयरलाइन्स कम्पनीहरूसँग उहाँहरूको फ्लाइटको सेड्युल लगायत कुराहरूमा हामी छिट्टै अर्को लट नामहरू पनि प्रकाशित गर्छौँ सर। त्यसपछि यो कमेन्टहरू अलिक छिटो छिटो आउँछन्, सरी है। यो चेकआउट मेमो भएकोलाई पछि जान अप्ठ्यारो, यमुगिरीले भन्नुभएको छ चेकआउट मेमो भएकोलाई पछि जान अप्ठ्यारो हुन्छ कि नै? यो एमसिओ अवधिभित्र अहिले पनि एमसिओ नै चलिरहेछ, आरएमसिओ। चेकआउट गरिसके मान्छेहरूलाई जान केही समस्या पर्दैन हजुर। दुखे छ यो मनले भन्नुभएको छ कोरोना कहाँ चेक गर्ने हो? कोरोना चेक गर्न सकिने ठाउँहरूको लिस्ट हामीले हाम्रो फेसबुक पेजमा राखेका छौँ, अनुरोध छ त्यो हेर्नु होला। त्यसपछि सागर चौधरीले भन्नुभएको छ सर जुलाईदेखि मलेसियन एयरलाइनले फ्लाइट सुचारू गर्ने हल्ला छ, के कस्तो हो सर? खै यसको जानकारी पाउन। सागरजी जुन अन्तिमसम्म नेपालको विमानस्थल बन्द भएको हुनाले जुलाईदेखिको फ्लाइटको कुरा भएको हो। आशा छ नेपालमा पनि अहिले लकडाउनको मोडालिटीहरू चेन्ज भइरहेको क्रममा जुलाईदेखि अवश्य पनि यो फ्लाइटहरू सुचारू हुनेछ। सन्दीप पौडेलजीले भिसा भएको मान्छेलाई टिकट मात्र भए पनि हुन्छ होला नि हजुर। सन्दीप पौडेलजी कस्तो भिसा हो थाहा भएन, तर यदि तपाईँको भिसा बाँकी छ भने तपाईँले कोरोना टेस्ट लगायत र टिकट भए जान पाउनुहुन्छ। त्यसपछि चण्डी प्रसादजीले भन्नुभएको छ मलाई कम्पनीले पासपोर्ट दिँदैन के गर्ने? यस सम्बन्धमा मैले भने नेपाल राजदूतावासलाई इमेल अथवा हटलाइनमा कुरा लेख्नु होला, हामी सम्पर्क गर्नेछौँ र तपाईँको समस्या समाधान गर्ने पहल गर्नेछौँ। लभ मगर बुर्जाले भन्नुभएको छ राहत बाँड्ने कुरा साँचो हो र साँचो हो भने कसरी गर्ने हो भन्नुभएको छ। लभजी हामीले चाहिँ एकदमै यस लकडाउनको कारण
इम्प्लोइमेन्ट नभएका साथीहरूलाई चाहिँ एकदम खान नै अप्ठ्यारो भएको साथीहरूलाई हामी राहत बाँड्ने गरेका छौँ। त्यसको लागि हाम्रो हटलाइन नम्बरमा सम्पर्क गर्नुहोला। चन्द्रशेखर राईजीले भन्नुभएको छ 10% होइन 30% छुट हुनुपर्छ सर। एकदमै चन्द्रशेखरजी हाम्रो पनि भनाइ यही छ र सकेसम्म कममा लानुपर्छ भन्ने हामीले नेपाल सरकारलाई गरेका छौँ। यस सम्बन्धमा यदि छुट भएको नै हो भने पनि हामीलाई केही आउने बित्तिकै हामी हाम्रो फेसबुक पेजमा तुरन्त सूचना राख्छौँ। अटी इटले लेख्नु भएको छ मालिन्दोमा काटेको पहिलाको टिकट जुलाईमा कमर्सियल फ्लाइट खुल्यो भने फेरि नयाँ किन्नुपर्छ के हो सर? यस सम्बन्धमा टिकटहरूको सम्बन्धमा सम्बन्धित एयरलाइन्सको आफ्नै पोलिसी हुनसक्छ। तर यदि तपाईँको पहिलाकै टिकट छ भने उसले फ्लाइटको प्राइस बढेको खण्डमा तपाईँलाई डिफ्रेन्स जति हो त्यो चाहिँ हालेर फेरि रिक्वेस्ट गर्न सक्छ। त्यसपछि सर र हेरेँ कमेन्टहरू है एकैछिन है सरहरू। समीर थापाजीले भन्नुभयो नेपाल जानेको लागि कोरोना टेस्ट गर्नै पर्ने हो र हो हजुर, नेपाल जानको लागि कोरोना टेस्ट गर्नै पर्ने हो। त्यसपछि चेकआउट भएको फेरि भिसा लाग्छ लाग्दैन? यदि चेकआउट मेमो भइसकेछ भने तपाईँको फेरि इम्प्लोइमेन्ट भिसा लाग्दैन। प्रवीण नेवारजीले भन्नुभयो सर मैले कोरोना टेस्ट गरिसकेँ तर नाम छैन, कहिले आउँछ पालो? हामीले चाहिँ के बुझ्नु पऱ्यो भने यो लिस्ट गर्दाखेरि चाहिँ हामीले एक किसिमको प्राथमिकता अनुसार गरेका छौँ। जुन प्राथमिकता अनुसारै लिस्ट छ जसमा चाहिँ फारम भर्ने महिलाहरू, बिरामी पुरुषहरू, त्यसपछि रोजगारी भिसा बाहेकका अन्य भिसाका सबै, अनि आफन्तको मृत्यु भई घर जानुपर्ने लगायत जसले चेकआउट मेमो गरिसक्नु भएको छ त्यो हिसाबले हामीले प्रायोरिटी राखेका छौँ र हामीले चाहिँ दोस्रो लिस्ट चाहिँ छिटै निकाल्ने नै छौँ। अरू कमेन्टहरू मैले हेरेँ सरहरूको। कहाँ छ पदम लिम्बुराज? एकैछिनै सर तपाईँको। प्रतीक कार्की सर नमस्कार र मेरो प्रश्न यो छ कि जेलमा रहेकाहरूलाई टिकटको के व्यवस्था छ सर, कृपया बताइदिनुहुन्छ कि? पदमजी लिम्बुजी धेरै धेरै धन्यवाद प्रश्नको लागि। जेलमा रहेकाहरूको लागि चाहिँ हामी अहिले मलेसियाको इमिग्रेसन डिपार्टमेन्टसँग कुरामा छौँ र जुलाईमा चाहिँ यसमा पनि केही न केही हुने नै छ। अहिले हामी विभिन्न अध्यागमन यो डिटेन्सन सेन्टरमा भएका नेपालीहरूको चाहिँ विवरण अध्यावधि गरेर उहाँहरूलाई आवश्यक पर्ने डकुमेन्टहरू प्रदान गर्ने क्रममा छौँ र यस सम्बन्धमा हामी अपडेट गर्ने नै छौँ। त्यसपछि मैले सर र हेरेँ कमेन्ट। प्रेम गिरी के लेख्नुभयो? 1 जुलाईको मलेसिया एयरलाइनबाट यो गरिसके हजुर। दिपेश छेत्रीले भन्नुभएको छ सर कम्पनीले काम नै दिँदैन अनि खानाको पैसा नि दिएको छैन, अब के गर्नु? हामी कम्पनी राम्रो चल्दै बट पनि हेर्दैन हामीलाई। दिपेशजी धन्यवाद। यदि तपाईँको कम्पनी चलिरहेछ तर तपाईँलाई काम दिइरहेको छैन र केही समस्या छ भने यदि तपाईँ आउन सक्नुहुन्छ भने नेपाली राजदूतावास आउनुहोस्, हाम्रो श्रम शाखामा सम्पर्क राख्नुहोस्। सक्नुहुन्न भने हामीलाई हटलाइनमा सम्पर्क गर्नुहोला। हाम्रो हटलाइनमा पनि भोल्युमको कारणले हामीलाई रिस्पोन्स गर्न अलिकति ढिला हुनसक्छ होइन। त्यो बाहेक हाम्रो इमेल पनि छ, म अहिले त्यहाँ राख्छु पनि, त्यो इमेलमा पनि तपाईँले गर्न सक्नुहुन्छ है। भूपराज नेउपानेले भन्नुभएको छ टिकट चार्ज यथार्थमा कति हो सर? यसबारेमा हामीले सूचना गरिसक्यौँ। $520 जुन नेपाल सरकारले नै निर्णय गरे अनुसार हामीलाई पठाऊ, हामीले त्यही राखेको हो सर। कल्पना पुन्जीले भन्नुभएको छ सर हामी इलिगल मान्छे चाहिँ कसरी जाने हो, केही जानकारी पाए आभारी हुनुहुन्थ्यो। कल्पनाजी नमस्कार। मलेसियामा अवैधानिक भएका नेपाली नागरिकहरूले चाहिँ इमिग्रेसन जानुपर्ने हुन्छ र इमिग्रेसन जानु पर्दाखेरि चाहिँ मलेसियन सरकारले चाहिँ अथवा मलेसियन अध्यागमन कार्यालयले चाहिँ अध्यागमन कानुनको बमोजिम तपाईँहरूलाई चाहिँ सजाय गरिदिन सक्छ। अधिकतम सजाय फाइनमा 3000 हो। तर सजाय गर्ने कि केही समय तपाईँलाई चाहिँ अदालत लाने त्यो कुरा चाहिँ मलेसियन अध्यागमन अधिकारीहरूको उसमै भर पर्छ, तजबिजी उसमै भर पर्छ। तपाईँको कसरी कति इलिगल हुनुभएको छ, कस्तो अवस्थामा पक्राउ पर्नुभएको छ भन्ने कुराको हिसाबले। त्यही भएर चाहिँ अध्यागमनसँग त्यो कुरा तपाईँले चाहिँ एक्जिट पर्मिट नलिकन जान मिल्दैन हजुर। कुमार श्रेङ लिम्बुले भन्नुभएको छ अनि सर अहिलेको टिकट रेट अनुसार जाने कतिजना भयो त थाहा छ होला? मलाई थाहा अहिले भएको छैन हजुर। यो चाहिँ टिकट काट्ने कम्पनीहरूबाटै थाहा हुन्छ। अहिलेको लागि मलाई ठ्याक्कै यतिजनाले काट्नुभयो भन्ने जानकारी छैन। तर मैले बुझेअनुसार चाहिँ मलेसियामा लामो समयदेखि यहाँ अड्किनुभएका टुरिस्टहरू, विद्यार्थीहरू, डाक्टरहरू उहाँहरूले चाहिँ काट्नु भएको छ अहिले नेपाल फर्किनको लागि।
एकैछिन है, मैले कमेन्टहरू हेर्दैछु। नेपाली जाने के कोरोना टेस्ट गर्नुपर्छ हजुर? परदेशी कान्छाले लेख्नु भएको छ, सर नमस्कार, म पेराकबाट, मेरो भिजा सकिएर 4 महिनादेखि कोठामै छु र फारम भरेको नामावली पनि छैन र कम्पनीले महँगो टिकट दिन नसक्ने बताएको छ। अब के गर्न सक्छु होला सर? मैले कति दिन पुग्छ बसेर खानालाई? एकदमै तपाईँले सही प्रश्न सोध्नु भएको छ परदेशीजी, परदासीजी हैन। अब तपाईँको भिसा सकेर कोठामै हुनुहुन्छ भने अब अहिलेको यो अवस्थामा अफोर्ड गर्न सकिँदैन भने हामी जुलाईसम्म पर्खिन हामी धैर्यता धारण गर्न हामी आग्रह गर्छौँ। जुलाईमा कमर्सियल फ्लाइट खुलेर चाहिँ त्यही अनुसार हामीले टिकट प्राप्त गर्न सक्ने अवस्था हुन्छ। साथै अहिले चाहिँ नेपाल सरकारले यो रेट अलिक घटाएर, यदि अब यस किसिमको मेसेजिङ सबैतिरबाट गएको छ, नेपाल सरकारले प्राप्त गरेकै छ र यस सम्बन्धमा अहिले पनि चाहिँ मिटिङ नेपालमा बसिरहेछ भन्ने हामीले बुझेका छौँ र यस सम्बन्धमा थप केही आयो भने हामी जानकारी दिन्छौँ हजुर। ज्ञानबहादुर अधिकारीले भन्नुहुन्छ, नाउ दिस प्रोग्राम भिसा फिनिस क्यान गो ब्ल्याक नेपाल, राइट? ज्ञानबहादुरजी, भिसा फिनिस भएको, तपाईँले चेकआउट मेमो बनाएर जान सक्नुहुन्छ। मनोज कोच ब्रह्मलिजाजी, तपाईँको चाहिँ के कन्फ्युजन भयो टिकटमा भन्नु होला। लिम्बू योगेन आङदेम्बीजीले चाहिँ प्रश्नको उत्तर आएन भने चाहिँ, आङदेम्बीजी मैले सुरुमै भनेको थिएँ यदि प्रश्न उत्तर आएन भने फेरि पुनः प्रश्न समेत राखेर उत्तर आएन नि भन्नु होला। सनम नेपालजीले भन्नुहुन्छ, पासपोर्ट सकिएको छ, रिन्यू गर्न ओरिजिनल नागरिकता छैन, के गर्दा हुन्छ? सनमजी, पासपोर्ट रिन्यू गर्न राजधानीसँग सम्बन्धित ऐन कानुन अनुसार तपाईँले सकल नागरिकता पेश गर्नै पर्ने हुन्छ। तर हाल आएर चाहिँ यो लकडाउन लगायत नेपालमा अवस्था अप्ठ्यारो भएको हुनाले तपाईँले सकल पासपोर्ट र फोटोकपी लिएर आउनु होला। हामी चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा हामी लेखेर चाहिँ तपाईँको नागरिकताको भेरिफिकेसन गर्ने नै छौँ र तपाईँ पासपोर्ट लिन आउँदाखेरि सकल नागरिकता लिन सक्नुहुन्छ भने ठिक छ, नत्र भने त्यही भेरिफिकेसन मार्फत पनि हामी तपाईँको पासपोर्ट रिन्यू गरिदिने छौँ। त्यसपछि सर र मैले कमेन्ट धेरै भएको हुनाले म बिस्तारै हेर्छु। इलिगलको बारेमा मैले भनिसकेँ केसी भाइ। कोरोना टेस्टको बारेमा राम्रो प्रश्न सोध्नु भएको छ मिलन गुरुङजीले। कोरोना टेस्ट चाहिँ 7 दिनभित्रको हुनुपर्छ है। एकैछिन है, यहाँ ताप्लेजुङ लिम्बूले भन्नुभएको छ, सर म अहिले मलेसियाको जेलमा छु, मलायुको बुढी जिस्काकोमा मलाई जेल चलन गरेको छ, मलाई कहिले? ताप्लेजुङ लिम्बूजी, अब तपाईँले जेलभित्रबाट चाहिँ उ गर्नुभएको छ, तपाईँको अब असली नाम केही छैन, तपाईँको नाम भएको भए अथवा तपाईँको कोही यो कार्यक्रम हेरिरहेको तपाईँको साथीभाइहरू हुनुहुन्छ जसले चाहिँ ताप्लेजुङ लिम्बू भन्ने फेसबुक पेजको मान्छेलाई चिन्नुहुन्छ भने नेपाल एम्बेसीमा आएर मलाई भेट्न म अनुरोध गर्दछु। मेरो नाम प्रतीक कार्की, म जेल शाखा हेर्छु। नवीनले भन्नुभएको छ, नेपालबाट टिकट किन्न समस्या भयो, के जानकारी पाउन? नवीनजी नमस्कार, हामीले चाहिँ एयरलाइन्सबाट प्राप्त भए अनुसारको जानकारी हामीले यहाँ हाम्रो फेसबुक पेजमा राखेका छौँ। जानकारी थाहा पाए अनुसारसम्म नेपाल एयरलाइन्सको टिकट किन्न चाहिँ नेपाल एयरलाइन्सको टिकट किन्न एकैछिन है, मैले तपाईँको एकैछिन है, नेपाल एयरलाइन्सको टिकट नम्बर 0142486114 सेल्स म्यानेजरको नम्बर हो यो। नेपाल एयरलाइन्सको त्यो छ, हिमालयन एयरलाइन्सको पनि हामीले हालिसकेका छौँ। अरू कमेन्टहरू यमोगिरीले भन्नुभएको छ, मेरो 4 पटक फ्लाइट क्यान्सल भयो मालिन्दोको, जुलाई तारिकको लिँदा के हुन्छ होला? यसमा चाहिँ अब जुलाईमा यदि फ्लाइट खुल्यो भने ठिकै हो, जुलाईमा खुल्छ होला भन्ने हाम्रो विश्वास छ। यसमा चाहिँ अब ठ्याक्कै भन्न सकिँदैन म्याम, तर जुलाईमा खुल्छ भन्ने विश्वास छ। गोकर्ण खनालजी, जुलाईमा अन्तर्राष्ट्रिय उडानको बारेमा मैले त्यही भने, हाम्रो यो जुनसम्म बन्द छ, जुलाईमा खुल्छ नै भन्ने विश्वास गर्नु पर्यो। योभन्दा 2 महिना अगाडि मेरो पासपोर्ट रिन्यू गरेको थियो, नेपालबाट न्यू पासपोर्ट आयो कि आएन होला? नमो तमुजी, हामीले आएका यो लकडाउन अवधिभरि चाहिँ एमसिओ सुरु भइसक्यो, 2 चोटि पासपोर्ट आएको छ, दुवैचोटि हामीले लिस्ट हाम्रो फेसबुक पेजमा राखेका छौँ, एकचोटि हेर्नु होला, त्यसमा आएको छैन भने आएको छैन हजुर, आएको जति हामी राखिहाल्छौँ।
88ले लेख्नु भएको छ। अनि सर हामी लङ्कावीमा छौँ, हामी केएल गएपछि नेपालको फ्लाइट भएन भने के गर्ने सर? उत्तर आएन। 88 सर यो फ्लाइट गर्ने जिम्मेवारी नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सको हो। अब भए हुनु नहुनु भन्ने कुरा अकुपेन्सी लगायत अरू कुरामा हुन्छ होइन। अब फ्लाइट हुन्छ नै भन्ने निश्चय गरेर आउँदा राम्रो, र यदि भएन भने एयरलाइन्सले जिम्मेवारी लिन्छ भन्ने हामीले विश्वास राखेका छौँ। राजेश कुमार शर्माजी प्रश्न के थियो त्यो फेरि पाम? लक्ष्मी गुरुङजीले भन्नुभएको छ सर नाम ननिस्केको तर आवश्यक कागजात सबै छ भने जान मिल्छ कि मिल्दैन सर? लक्ष्मीजी हामीले पहिलो प्राथमिकता लिस्टमा सबै महिलाहरूको नाम राखेका थियौँ। तपाईँको नाम छुटेको छ भने एकचोटि हामीलाई जानकारी पाम। सर कमेन्टहरू हेर्दा रोनाल्ड स्टारायन नेपालले भन्नुभएको छ 2 चोटि फारम भरे, फारम भरेको सबैको नाम हामीले राखेको होइन, प्राथमिकता अनुसार राखेको हो सर। यदि त्यो प्राथमिकता लिस्ट अनुसार अहिले तपाईँहरूले नै अब टिकटको मूल्य लगायत विभिन्न कारणले मान्छेहरूलाई काट्नु भएन भने हामी अर्को लिस्ट राख्ने नै छौँ। र विश्वास छ यदि मान्छे जान तयार छन् भने चार्टर फ्लाइटहरू पनि थप पनि हुन्छन् भन्ने विश्वास छ। त्यही भएर तपाईँ जानुहुन्छ त्यसमा ढुक्क हुनुहोस्, तपाईँको नाम आओस् भन्ने चाहिँ म शुभेच्छा गर्छु अर्को लिस्टमा। दिवस विजयले भन्नुभएको छ मालिन्दो जाँदैन भने किन कम्पनीले टिकट फिक्स गरिदियो जुन 18, 19, 10 अब के छ विकल्प? अब यो कुरा हामीलाई धेरैचोटि साथीहरूले पनि फोनमा अब फोन उठ्दैन भन्नुहुन्छ, तर साथीहरूले फोनमै हामीलाई चाहिँ कल गर्दाखेरि हाम्रो मालिन्दोको यति यतिको टिकट छ भन्दाखेरि हामीले एयरपोर्ट बन्द छ त्यो टिकट हुँदैन भनेर धेरै इम्प्लोयरलाई भनेका छौँ। मेरो विचारमा यदि जुन 18मा तपाईँको हुँदैन भने मालिन्दोले चाहिँ त्यसलाई जुलाईको कुनै टाइममा सार्छ हजुर। चन्द्र लिम्बूजी हिमालयन एयरलाइनले मोबाइल पिकअप गर्दैन सर। धन्यवाद चन्द्रजी। मैले चाहिँ फेसबुक लाइभ प्रोग्रामबाट पनि म हिमालयन एयरलाइन्सको हाम्रो यहाँ कन्ट्री म्यानेजर सुनिलजीलाई म फोन रिसिभ गरिदिनु हुन अनुरोध गर्दछु। साथीभाइहरू जसले टिकट काट्न चाहनुहुन्छ उहाँहरूले चाहिँ एकदम छिटो सेवा पाउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। र नेपाली एयरलाइन्सलाई नेपाल सरकारले विश्वास गरेको यस अवस्थामा नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स दुवैले चाहिँ यो विश्वासलाई थप मजबुत बनाउनुहुन्छ र नेपाली नागरिकहरू नेपाल फर्किन चाहने यसमा चाहिँ दूतावास र नेपाली नागरिकहरू दुईटालाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास राखेका छौँ। हामी आफै पनि सुनिलजीलाई फोनको बारेमा भनौँला, सायद त्यो नम्बरमा व्हाट्सएप छ भने व्हाट्सएप गर्दा पनि हुन्छ होला हजुर। सर पल योन्जनले भन्नुभएको छ हामी पेनाङबाट कसरी आउने, पुलिसले समात्दैन बाटोमा? पेनाङबाट आउँदाखेरि चाहिँ तपाईँले हाम्रो एम्बेसीको लेटर राख्नु होला साथमा होइन, आफ्नो पासपोर्ट पनि बोक्नु होला र यो कारणले जान आँटेको भनेर आउँदा हुन्छ हजुर। अब सर दिपेन्द्र हमालजीले भन्नुभएको छ 28 अप्रिलमा भिसा सकेको, 3 इयर्स कन्ट्र्याक्ट पनि सक्यो, चेकआउट मेमो बिना जान पाउँछ हजुर? पाउँदैन सर दिपेन्द्र सर, चेकआउट मेमो गर्नुपर्छ तपाईँले। मदन खत्रीजी हजुरको प्रश्न देखिएन त्यहाँ, अब धेरै प्रश्न छन्, फेरि त्यस्तो लेख्दा प्रश्न देखिए भए म ट्राई गर्थेँ। यो यमुगुरीजीले फेरि राम्रो प्रश्न सोध्नु भएको छ। कोभिड टेस्ट गरेर फ्लाइट क्यान्सल भएर 7 दिन कटिसक्यो भने के हुन्छ? अब त्यस्तो अवस्थामा हामी केही सहयोग गर्ने प्रयास गर्नेछौँ। यदि त्यस्तो अवस्थामा छ भने तपाईँको चाहिँ अब टेम्परेचर गन अथवा के हिसाबले हुन्छ त हामी दूतावासको सहयोग हुनेछ। आशा छ त्यस्तो हुँदैन छैन। यो कुरा हामीले चार्टर फ्लाइट गर्नुहुने दुईटै एयरलाइन्सलाई हामीले राखिसकेका छौँ। तपाईँहरू चार्टर फ्लाइट गर्नु होला, किनभने नेपाली जनताले एउटा मूल्य चुकाएर चाहिँ कोभिड टेस्ट गरिरहनु भएको छ। कोभिड टेस्टको ड्युरेसन यति दिनको छ भनेर उहाँहरूलाई पनि जानिफकार हुनुहुन्छ र यसको उत्तर चाहिँ आउने दिनमा एयरलाइन्सहरूबाट पनि आउँछ भन्ने विश्वास राखेको छु। शर्मा हासिफ शरणजी यो इलिगलको बारेमा मैले भनिसकेँ। इलिगलको बारेमा यो मलेसियाको कानुनले अध्यागमन कार्यालय एयरपोर्टमा पनि हुन्छ, उसले ती समात्छ। त्यही भएर पहिला नै अध्यागमनसँग आफ्नो कुरा
तपाईँले फाइन तिरेर हुन्छ कि अन्य हिसाबले अध्यागमनसँग चाहिँ आफ्नो एक्जिट पास लिएर मात्रै जान पाइन्छ। र म फेरि कमेन्टहरू हेर्दैछु हजुर। नयाँ पासपोर्टको लट कहिलेसम्म आउँछ भन्नुभएको छ। आशा छ यही चार्टर फ्लाइटहरूमै नयाँ पासपोर्टको लट आउनेछ र फेरि पनि हामी त्यो नयाँ पासपोर्ट हामीले राजधानी विभागसँग कोअर्डिनेसन गर्दैछौँ। सकेसम्म चाहिँ हाम्रो पासपोर्टलाई प्रायोरिटी गरिदिनु पऱ्यो। दाजुभाइहरू पर्खिरहनु भएको छ, दिदीबहिनीहरू भनेको छौँ। उहाँहरूले पनि प्रायोरिटीमा गरिदिन्छु भन्नुभएको छ। राजधानी विभागलाई पनि म अब यो लटमा आउँदाखेरि पासपोर्ट पनि आउँछ भन्ने विश्वास राखेको छु। सुदीप श्रेष्ठजीले टिकट महँगो हुनुको कारण चाहिँ के हो सर भन्नुभयो। सुदीपजी सामान्यतया चार्टर महँगो नै हुन्छ, तर कति हुनुपर्ने, के हुनुपर्ने, इन्डस्ट्री रेट कति हो, अरू के कस्ट छन् भन्ने कुरा मेरो टेक्निकल नलेजभन्दा बाहिरको हो सर। त्यो विषयमा मलाई जानकारी हुँदैन। हरिशङ्कर गिरीले भन्नुभएको छ पैसा तिरेर जान चाहँदा मिल्छ कि नै सर, नेम लिस्टमा नभएकोले। मैले पहिले नै भने यदि प्राथमिकतामा आधारित भएकोले राख्नु भएन भने हामी अर्को सूची प्रशासन गर्नेछौँ। त्यही भएर फारम भर्नु होइन। त्यसमा पनि भएन भने एमृतले हामी सबैको नाम प्रकाशित गर्ने नै छौँ। तपाईँ जान चाहनु नै हुन्छ, तपाईँले टिकट काट्नुहुन्छ, तपाईँले कोरोना टेस्ट गर्नुहुन्छ भने जानै नमिल्ने अवस्था नआउला भन्ने हामीले विश्वास राखेका छौँ। मनिष लामा तामाङले भन्नुहुन्छ के हाल चेकआउट गर्न मिल्दैन सर? मिल्छ हजुर, इमिग्रेसन अफिसहरू खुलिसकेको छ मलेसियामा। पानबहादुर गधेलीजीले भन्नुभएको छ 5 पटक प्रश्न गरेको उत्तर आउँदैन त, 6 वर्षको भिसान सर लाग्छ कि लाग्दैन? सेक्टर अनुसार हुन्छ सर। सामान्यतया अब धेरै सेक्युरिटी हो भने पनि लाग्छ। अहिले जित श्रेष्ठ टिकटको रेटहरू सबै उ छ है। बेदुपुरीले भन्नुभएको छ जेलमा सजाय सकियो, जान के गर्नुपर्छ? हाम्रो जेल शाखामा सम्पर्क गर्नु होला मलाई। हाम्रो एक्सटेन्सन नम्बर 210 हो। अब हरिबहादुर गिरीजी अब घर जाने बेला भयो, 12 साल बस्नुभन्दा चाहिँ। अब मैले सकेसम्म धेरै साथीहरूको चाहिँ प्रश्न लिएको छु अहिले, र आज हाम्रो लाइभको सुरुमा चाहिँ नन रेसिडेन्ट नेपाली, गैर आवासीय नेपालीका 2 जना पदाधिकारी र हाम्रो हिमाल टाइम्सको कन्ट्री इन्चार्ज ईश्वर राई पनि आउनुभएको थियो। उहाँहरूले पनि आफ्नो कुरा राख्नुभयो। नेपाली राजदूतावास कुआलालम्पुरमा चाहिँ विभिन्न सङ्घ संस्था, यहाँ मलेसिया स्थित सङ्घ संस्थाहरूको यो गैर आवासीय नेपाली सङ्घ मलेसियाको छत्रछायामा विभिन्न 23वटा सङ्घ संस्थाले चाहिँ आफ्नो मागपत्र राखेको कुरा पनि भन्नुभयो। र त्यसमा चाहिँ यस दूतावासले चाहिँ रेगुलरली कमर्सियल हिसाबले चाहिँ फ्लाइटहरू खुल्नुपर्छ भन्ने हाम्रो विचार मौखिक रूपमा हाम्रो महामहिम एम्बेसडर साहबले र लगायत हामीले पनि लिखित रूपमा चाहिँ नेपाल सरकारलाई दिएर आएकै छौँ। र यो रेटको बारेमा पनि यो पुनर्विचार हुन्छ भनेर हामीले जानकारी पाएका छौँ र पुनर्विचार भएको रेट आयो भने हामी तुरुन्त प्रकाशन गरिहाल्छौँ। अनि हामीले नेपाल सरकारलाई चाहिँ यहाँको अवस्था सही रूपमा चित्रण गरेर पठाएका छौँ र यहाँको अवस्था कस्तो छ र कतिसम्मको टिकट गर्दा चाहिँ सहज हुन्छ भन्ने जानकारी पनि दिएको छौँ। आशा गरौँ केही हुन्छ। 5 पटक एसएमएस गरे भन्नुहुन्छ सागर बिसीले। चेकआउट भएको मान्छेको भिसा लाग्छ भनेको छ, के हो जानकारी दिनु पर्यो सर? मलेसियाको कानुन अनुसार एउटा कुरा के बुझ्नुहोस् भने हामीले यहाँ लाइभमा दिने जवाफ भनेको सबै कानुन अनुसार हुन्छ होइन। अब कसैले साथीभाइहरूले होइन फलानाको त यस्तो भयो, फलानाको त उस्तो भयो भन्नुहुन्छ होइन। मैले दिने जानकारी भनेको मलेसियाको कानुन अनुसार हो। सामान्यतया चेकआउट मेमो भइसकेको मान्छेको फेरि भिसा लाग्दैन। इलिगलको घर जाने प्रोसेस मैले भनिहालेँ, इमिग्रेसनलाई गएर सम्पर्क गर्नुपर्छ सर। रायन नेपालजीले धेरै सामान किन्नु भएको रहेछ। चार्टर फ्लाइटको लगेजको कुरा चाहिँ म पनि क्लियर छैन, क्लियर हुने बित्तिकै म राखिदिन्छु। तर अब सामान्यतया पहिला जति दिन्थ्यो त्यति त मिनिमम दिन्छ होला।
आयुष लिम्बूजीले पनि राजनीतिक किसिमको प्रश्न गर्नुभएको छ। अब त्यो चाहिँ हाम्रो फेसबुक एउटा कुरा चाहिँ मैले पुनश्च दोहोऱ्याउन चाहेँ। हामीले अब विगत लामो समयदेखि नेपाल सरकारको विभिन्न निकायमध्ये सायद हामी मात्रै होला यो हरेक हप्ता हामीले चाहिँ यस किसिमको फेसबुक लाइभ कार्यक्रम गर्ने र यसमा चाहिँ राजनीतिक किसिमको प्रश्नहरूको जवाफ दिने मेरो कुनै अधिकार हुँदैन। हामी नेपाल सरकारको कर्मचारी हौँ, त्यही भएर राजनीतिक किसिमको अब आफ्नो मनको कुरा हो लेख्न सक्नुहुन्छ तपाईँले होइन, तर त्यसको जवाफको अपेक्षा नराख्नु होला है। देवेन्द्र थापा मगरले भन्नुभएको छ मेरो नाम लिस्टमा त आयो तर मेरो एजेन्टले टिकट किन्यो कि किनेन कसरी थाहा पाउने? अब एजेन्टलाई चाहिँ तपाईँले फोन गर्नु पऱ्यो होइन, अथवा आफै यत्रो विदेश आउनु भएको छ आफै टिकट काट्नु पऱ्यो सर है। ल अब यसका साथै आजको फेसबुक लाइभ कार्यक्रम ढिलो भएकोमा म क्षमा प्रार्थी छु र अर्को हप्ता पुनः नेपाली राजदूतावासका कोही न कोही हाम्रो कलिग आउनु नै हुनेछ तपाईँहरूको सवाल जवाफ लाई लिएर र हाम्रो सूचनाहरू समेत राख्दिन र यसका साथै आजको लागि चाहिँ म तपाईँहरू सबै समक्षबाट बिदा हुन्छु। फेरि पनि भेट्ने नै छौँ। नमस्कार।